आदरणीय दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धित विशेष कार्यक्रम लिएर उपस्थित छौँ। आजको विषय रहेको छ स्वैच्छिक रक्तदान दिवस र यस विषय विविध जानकारी राखिदिनु हुन हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ एसटीएनएम अस्पताल सोच्यागाङबाट सेन्ट्रल ब्लड ब्याङ्कका चिफ कन्सल्टेन्ट डाक्टर सीएम शर्मा ज्यूलाई। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ। र यसरी नै हामी माझ हुनुहुन्छ स्वैच्छिक रक्तदाता र विभिन्न स्वैच्छिक रक्तदाताहरूको सङ्गठनलाई संस्थाहरूलाई अघि लिएर जानुहुने गौरवराज गुप्तज्यू, यहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ। हजुर दर्शकवृन्द, परिस्थिति प्रतिकूल थियो, अझै पनि छ र कयौँ मानिसहरूले ज्यान गुमाए। ज्यान गुमाउने मानिसहरूको आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने कामनाका साथसाथै सुस्वास्थ्य संसारको सरोकार हर एकको विषय हो र यस्तै प्रतिकूल अवस्थामा पनि एकै पल नरोकिकन अरूको सेवामा निरन्तर लागि पर्ने स्वास्थ्य कर्मीहरूप्रति हामी नमन नगरी सक्दैनौँ र यस्तै आफ्नो एकदमै कर्तव्यनिष्ठ भएर सेवाको हात अघि बढाइरहनेमा प्रमुख ब्लड ब्याङ्क पनि हो र यसको भूमिकालाई हामी एकदमै प्रमुखताका साथ हेर्नुपर्ने हुँदछ र यस्तो प्रतिकूल अवस्थालाई कसरी पार गर्दै हुनुहुन्छ यहाँ डाक्टर सीएम शर्मालाई म सोध्न पनि चाहन्छु। जुन यो कोभिडको पेन्डेमिक भयो है मार्च 2020देखिको, त्यसमा रगतको एकदमै खाँचो भएर गयो। डोनर्सहरूले आउनै नपाउने भयो, रेस्ट्रिक्सन्स थियो, अनि गाडीको व्यवस्था मिल्दैन थियो र त्यसमा हामीलाई धेरै नै समस्या पर्यो। तर हामीसँग धेरै गैर सरकारी सङ्गठनहरू जस्तै हाम्रो गौरव भाइहरूसँग जोडिएको भलन्टियर ब्लड डोनर्स एसोसिएसन अफ सिक्किम, द ब्लड आर्मी अफ सिक्किम, मारवाडी युवा मञ्च, बिहारी युवा मञ्च, यिनीहरू थुप्रो गैर सरकारी सङ्गठनहरूले हामीसँग जोडिएर उहाँहरूले डोनरहरूलाई खोजेर ल्याएर त्यसरी टार्न सक्यौँ। हजुर, र एकदमै प्रतिकूल अवस्था है, मानिसलाई भेट्नु नहुने, मानिसदेखि मानिस टाढा बस्नुपर्ने, घरबाट निस्कनु नहुने, एकदमै डरको अवस्था थियो, त्रास थियो जताभावी। यस्तो अवस्थामा तपाईँहरूले कसरी सहयोग गर्नुभयो? यो संस्थामा एभ्रिडे हामीले उठेर फर्स्ट मोबाइल अन गर्दा थाहा हुँदै थियो कि ब्लड चाहिरहेको छ, बी पोजिटिभ, ओ पोजिटिभ। त्यहाँदेखि हाम्रो टिमसँग बात गर्दै थियो कि हामीले कुन प्रकारले गर्ने, ब्लड त चाहिरहेको छ, कुनै यो ब्लड फ्याक्ट्रीमा पाउँदैन, कुनै केमिकलबाट बनिँदैन। त्यहाँदेखि हाम्रो टिम अनि म मिलेर बिहान उठेर घरबाट निस्किँदै थियो। यही कि हाम्रो उद्देश्य यही थियो, कसैको जिन्दगी ब्लड नपाएर नजाओस्। त्यसको लागि आफ्नो एप्स रेडी गरेर कोही बेला सिङताम, रम्फू, माझीटार अनि गान्तोकको वरिपरि एरियामा गएर मानिसलाई मोटिभेट गरेर सोधे तपाईँको के ग्रुप हो, ब्लड ग्रुप, कसैले भन्दा बी पोजिटिभ हुन्छ, तपाईँ दिनुहुन्छ। त उहाँलाई मोटिभेट गरेर कोअर्डिनेट गरेर त्यहाँदेखि हामी लिएर आउँदै थियो एसटीएनएममा एभ्रिडे 4 युनिट 5 युनिट 4 युनिट 5 युनिट। कतिपल्ट हामीलाई प्रब्लम पनि हुँदै थियो, गाडीको मेन समस्या थियो, तर पनि हामीले हार मानेन, किनकि मेरो उद्देश्य थियो कि जबसम्म जिन्दगी छ तबसम्म त रक्तदान छ। हजुर, सेवाको भावना एकदमै तपाईँले कसैलाई जीवन दिनुभएको छ है, र एकदमै तपाईँहरूबाट हामी यसबाट सिक्नुपर्ने, हाम्रा युवा पिँढीले हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। र यस्तो प्रतिकूल अवस्थामा जुन प्रकारले घटनाहरू त भइरहेनन् भन्न सकिन्न है, र त्यस्तो अवस्थामा के कति खाँचो भएर तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ पुर्ताल गर्दै लानु? मेनली कस्तो थियो भने हाम्रोमा 2 प्रकारको डोनेसन हुन्छ है। एउटा रिप्लेसमेन्ट डोनेसन, जुन चाहिँ बिमारीको आफन्तहरूले आएर ब्लड जम्मा गर्नुपर्ने हुन्छ बिमारीलाई चाहिँदाखेरि, अनि त्यसको अगेन्स्टमा हामीले उहाँकै ग्रुपको, त्यही समूहको नभए टेस्ट गरेको ब्लड अनि हामीले दिने गर्दैथ्यौँ। त्यसमा हामीले बेसी रिलाइ गर्नु पर्यो। हुन चाहिँ हाम्रो लागि आइडियल चाहिँ भलन्टियर ब्लड डोनेसन, स्वैच्छिक रक्तदान नै सबभन्दा उत्तम दान हो, किनभने यसमा सेफ ब्लड हुन्छ। तर हामीले बेसी रिप्लेसमेन्ट डोनेसनमा रिलाइ गर्नु पर्यो। अनि अर्को चाहिँ जुन भाइहरूले भन्नुभयो, उहाँहरूको संस्थाहरूबाट जुन सहयोग पायौँ त्यसबाट अनि हामीले मिनी ब्लड डोनेसन क्याम्प्सहरू एमजी मार्गमा अनि सिक्किमभरि नै हाम्रो उहाँको सङ्गठनहरूले, ब्लड ब्याङ्कहरूले आफ्नो तत्परतामा विभिन्न ठाउँमा सानो सानो मिनी क्याम्प्स विथ फुल प्रिकसन्स, कोभिडको प्रोटोकल फलो गरेर हामीले त्यसरी गर्न सक्यौँ। हजुर, तपाईँहरूकोमा टेस्टहरू गर्ने अब त्यति बेला त पूर्ण रूपमा
स्वास्थ्य कर्मीहरू पनि एकैचोटि बोलाउन सकिन्न थियो, कस्तो प्रकारले तपाईँहरूले त्यसलाई चाहिँ? ब्लड ब्याङ्कको चाहिँ कस्तो भयो भने अनलाइक अरू डिपार्टमेन्ट छ कि हाम्रो चाहिँ के भयो भने हाम्रो काममा कमी आएन कोभिड भयो भन्दैमा, किन हाम्रोमा क्यान्सर पेसेन्ट्स उत्तिकै थिए, अझै बढेर गयो, किनभने बाहिर ट्रिटमेन्ट गर्न जाने बिमारी फर्केर आए, डायलिसिस गर्ने पेसेन्ट्सहरू फर्केर आए र उहाँहरूलाई त्यो रगतको खाँचो पुर्ताल गर्न चाहिँ हामीलाई निकै चर्को पर्यो है। अनि टेस्ट गर्नलाई त अब हाम्रो जुन ब्लड ब्याङ्कको स्टाफ थियो उहाँहरूले त अब छुट्टी पाएनन् नै भनौँ है। त्यति बेला कसैलाई कोभिड भयो, कसैलाई के भयो, तर हामीले अरूतिरबाट पुल गरेर हुन्छ कि एक्स्ट्रा आवर्स हामीले पुट इन गरेर हुन्छ कि त्यसरी पुर्ताल गऱ्यौँ। हजुर हजुर। र तपाईँहरूले जुन प्रकारले ब्लड डोनेसन गरेर है रक्तदान गरेर जीवन बचाउने जुन एउटा सङ्कल्प लिनुभयो यस्तो घडीमा पनि, र तपाईँहरू कतिवटा के कस्ता संस्थाहरूलाई अघि लिएर अघि बढ्दै हुनुहुन्छ त? हाम्रो VBDS छ, भोलन्टरी ब्लड डोनर एसोसिएसन, अनि त्यहाँदेखि ब्लड आर्मी, बिहारी जागरण मञ्च, तिब्बती युथ सोसाइटी, मारवाडी युवा मञ्च, यिनीहरू सबैजनासँग रिक्वेस्ट गरेर जब ब्लडको खाँचो पर्दै थियो हामीले उठेर गएर डोनर निकाल्यो, मोटिभेट गरेको, त्यहाँदेखि ल्याएर आएर ब्लड ब्याङ्कमा ब्लड डोनेट गरायो। अनि हाम्रो जतिजना टिम थियो, हाम्रो डाक्टर सर हुनुहुन्छ, उहाँले पनि पुरा सहयोग गर्नुभएको छ। हजुर, त यहाँहरूको एकदमै योगदान ठुलो रहन्छ है यस्तो बेलामा। र तपाईँहरूले स्वैच्छिक रक्तदान चाहिँ एकदमै स्वच्छ अब हुन्छ भन्ने जुन प्रसङ्ग निकाल्नुभयो यसबारे पनि प्रश्न पारिदिनुहोस् न। यस्तो हुन्छ नि, ब्लड डोनेसन बेसिकली पहिले त 3 प्रकारको हुन्थ्यो। एउटा प्रोफेसनल ब्लड डोनेसन भन्थ्यो, मान्छेलाई पैसाको लागि ब्लड बेच्ने गर्थ्यो है, तर त्यो सेफ हुँदैन थियो। विशेष हामीले HIV रोगको बारेमा सोच्नुपर्ने हुन्थ्यो होइन, हेपाटाइटिस B, हेपाटाइटिस C, योहरू जस्तो HIV सर्छ त्यसरी सर्ने बिमारीहरू। अन्त यो रोग त्यस्ता मानिसहरूले चाहिँ आफ्नो पैसाको लालचले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो खुन बेच्ने गर्छन्। उहाँहरू एनेमिक पनि हुन सक्ने, स्वास्थ्य पनि नहुने, तर उहाँले बिमारी लुकाएर, किन हामीले सबै टेस्ट गर्न सम्भव छैन है, त्यसले गर्दा कतिवटा बिमारी जस्तै HIV को विन्डो पिरियडमा छ भने पनि त्यो पनि स्केप हुन्थ्यो। त्यसले गर्दा त्यो सेफ थिएन, त्यो गभर्मेन्ट अफ इन्डियाले ब्यान गरिदियो ओके प्रोफेसनल ब्लड डोनेसन। त्यहाँदेखि रिप्लेसमेन्ट डोनेसन थियो जुन चाहिँ फ्यामिली मेम्बर्सले या आफ्नो इष्टमित्रले डोनेट गर्ने, त्यसमा पनि सेफ ब्लड पाइँदैन थियो, किनभने त्यहाँ पनि आफ्नो आफन्तलाई मरेको देख्न नचाहने या पीडित अवस्थामा देख्न नचाहँदाखेरि नै उहाँहरूले आफ्नो शरीरको बिमारी लुकाएर हो कि अनि त्यसरी ब्लड दिने गर्छन्, र त्यो पनि सेफ मानिँदैन। त्यसले गर्दाखेरि स्वैच्छिक रक्तदानमा चाहिँ के हुन्छ भने म स्वस्थ छु भने मात्रै म ब्लड डोनेट गर्छु भन्ने भावनाले आउँछ भन्ने चाहिँ त्यो हाम्रो बिलिफ छ हो कि। र त्यसै कारण चाहिँ स्वैच्छिक रक्तदान चाहिँ सबभन्दा सेफ भनेर मानिन्छ। हजुर हजुर। त रक्तदान हजुरले अहिलेसम्म कतिपल्ट गरिसक्नु भएको छ? अहिलेसम्म म 63 टाइम गरिसकेको छ। आज मेरो 64 हुन्छ। हजुर। किनकि मलाई थाहा छ मेरो ब्लडले कसैको जिन्दगी बचेपछि सबभन्दा ठुलो खुसी मेरो लागि यही हो। हजुर हजुर। र तपाईँलाई रक्तदान गर्दाखेरि कस्तो महसुस हुन्छ, के कस्तो आफ्नो शरीरमा फाइदा पुगेको जस्तो लाग्छ कि तपाईँलाई? कस्तो लाग्छ? रक्तदान गर्दा कुनै प्रकारको कमजोरी हुँदैन। कतिजना मानिसले भन्छ ब्लड डोनेट गर्दा नाना प्रकारको बिमारी हुन्छ, तर त्यो चाहिँ सत्य होइन। कस्तो मेन के छ कि हामीले ब्लड दिँदा जति पनि हामीले ब्लड डोनेट गर्छ हाम्रो शरीरको लागि राम्रो। अनि अर्को चिज के छ, रक्त दिँदा कुनै प्रकारको बिमारी हुँदैन, त्यो चाहिँ डिक्लेयर हो। तपाईँ स्वस्थ छ अनि राम्रो हुनुहुन्छ भने ब्लड डोनेट गर्नु, किनकि तपाईँको ब्लड नै सबभन्दा ठुलो चिज हो। मान्छेले भन्छ कि आज म ब्लड डोनेट गरेर आयो पुरा विकनेस भयो, यो चाहिँ गलत हो। तपाईँ ब्लड डोनेट गर्नुहोस्, त्यहाँदेखि आफै हेर्नुहोस् आफै आफ्नो अन्दरमा आत्मा कति खुसी हुन्छ, किन तपाईँको ब्लडले कसैको जिन्दगी त बचे नि। हजुर सर, अब स्वैच्छिक रक्तदान अहिलेसम्म के कति सम्भव भएको छ र योपालिको विषय पनि के कस्तो छ? योपालि यो राष्ट्रिय जुन चाहिँ स्वैच्छिक रक्तदान दिवस छ 1 अक्टोबर सालाना हामी बनाउँछौँ। योपालिको थिम रहेको छ गिभ ब्लड एन्ड किप द वर्ल्ड बिटिङ भनेको छ। मतलब हामीले रक्तदान गरेर नै संसारको सबैको मुटुको धड्कन चाहिँ कायम राखौँ भन्ने थिम राखेको छ। र यसले नै विश्वभरि त होइन, आज चाहिँ अल ओभर इन्डिया यसको लागि विभिन्न ठाउँमा रक्तदान शिविरहरू आयोजना गरिँदैछ। यसरी हामीले मिडियाको सहयोगले हामीले अवेरनेस प्रोग्राम्सहरू मानिसहरूलाई जानकारी दिने कामहरू गरिरहेका छौँ आज। हजुर हजुर। सिक्किममा के कति सम्भव हुँदैछ त स्वैच्छिक रक्तदानको? धेरै विकसित भएर गएको छ। मानिसमा त्यो जुन पहिला धारणा थियो कि
बिमारीका बेड साइडमा थुप्रो अभिभावकहरू हुन्थे अनि उहाँहरूलाई लु रक्तदान दिनुपर्छ भनेपछि एकछिनमै सबै गुटुटु हराउने गर्थे त्यो स्टेज चाहिँ हरायो। अहिले कसैलाई रक्तदान दिनुपर्छ भनेपछि मानिसले अगाडि बढेर लु म दिन्छु नि त भन्ने स्थिति आयो। त्यसमा थुप्रोजनाको मेहनत छ। जस्तै हाम्रो बाहिरको अर्गनाइजेसन छ है, भलन्टियर ब्लड डोनर्स एसोसिएसन अफ सिक्किम 2008 देखि सुरु भएको, ब्लड आर्मी अफ सिक्किम अनि विभिन्न सर संस्था प्लस हामी ब्लड ब्याङ्कबाट जुन चाहिँ हामीले हाम्रो एसपिटिसी स्टेट ब्लड ट्रान्सफ्युजन काउन्सिल छ स्टेट एज कन्ट्रोल सोसाइटीको अन्डरमा, एज कन्ट्रोल सोसाइटीको आइइसी विङबाट जुन चाहिँ खालको प्रचार प्रसार रक्तदान विषयमा भएको छ। त्यसले गर्दा हामीले सुरु गर्दाखेरि अब मलाई 2008 देखि अगाडिको त याद छैन है, त्यति बेला 40-45% स्वैच्छिक रक्तदान हुन्थ्यो भने अहिले 70-75% पुगेको छ। कोभिडको सिचुएसनमा अफकोर्स त्यो घटेर निकै मुनि। हजुर हजुर, त्यति बेलामा मानिस घरबाट निस्किनै डराउने अवस्था त्यस्तै अवस्था भयो र त्यसैले गर्दाखेरि पनि होला। र यो प्रतिकूल अवस्थामा पनि तपाईँहरूले सेवाको हात अघि बढाइरहनु भयो, जीवनदान दिइरहनु भयो, यो एकदमै नमन गर्छौँ हामी तपाईँहरूलाई है र प्रशंसनीय छ। त्यसको अब हामीले प्रशंसा गरेर पनि सक्दैनौँ शब्दमा। अब जसले सेवा गर्ने हात भन्दाखेरि प्रशंसा गर्ने उठ त कहिले पनि ठुलो हुँदैन है। र तपाईँले जुन प्रकारले आफ्नो तर्फबाट कसैलाई मोटिभेट गर्नुभयो है रक्तदान गर्नुपर्छ भनेर, मानिसहरूबाट कस्ता कस्ता प्रतिक्रियाहरू पाउनुभयो तपाईँले सुरुमा चाहिँ? स्टार्टिङमा त मानिसले पहिला त खिल्ली उडायो, ए तिमी चाहिँ ब्लड डोनेट गर्छ के पाउँछ, अलिकति मोटो दुख्यो, इमोसनल पनि भयो म भने ठिक छ त आज तपाईँलाई जरुरत छैन, जुन दिन जरुरत पर्छ त्यो दिन यो भाइलाई याद गर्नुहोस्। त्यहाँदेखि म बढ्दै गयो, एभ्री 3 मन्थमा गएर ब्लड डोनेट गर्छु। घरबाट पनि माना भयो आमाले पापाले, तिमीलाई ब्लड दिँदा के पाउँछ पहिला यो बताऊ। म आफ्नो पापालाई भन्यो कि पापा तपाईँ यो संसारको सबभन्दा ठुलो मान्छे हुनुहुन्छ, तपाईँले गर्दा म आज यो संसारमा नाम रोशन गर्दैछु। किनकि जुन बाटोबाट तपाईँ निस्किन्छ भन्ने छ नि बजार भयो कहीँ ठाउँ, मान्छेले हेरोस् भने भन्नुहोस् कि फल्नाको फादर हो। अनि यो ब्लडमा धेरै मान्छेको नाना प्रकारको प्रतिक्रिया सुन्नु पायो, तर म आफ्नो एक कानबाट सुने अर्को कानबाट निकाल, किनकि गडले मलाई एउटा जिम्मा दिनुभएको छ, तिमी यो संसारमा आएको छ मानिसको सेवा गर, ब्लड डोनेट गर। हामीलाई चाहिँ यस्तो खालको धारणा भएको मान्छे अझै चाहिएको क्या स्वैच्छिक रक्तदान। हजुर अवश्य पनि, अझै पनि सर कहीँ न कहीँ हामी अब डराएको देख्छौँ मानिसहरूमा अझै पनि त्यो भावना छ। अब रक्तदान दिएर हुन त मलाई के फाइदा हुन्छ र भन्ने सोच पनि कसैमा होला, र कसैमा अब रक्तदान दिएर सायद म कमजोर हुन्छु भन्ने पनि सोच होला। र यसका सुरक्षाका के कस्ता उपायहरू छन् तपाईँ भनिदिनुहोस् न। सुरक्षा भन्दा पनि बेसी कस्तो भने रक्तदान गरेर नोक्सान हुँदैन नि। साइन्टिफिकली हेऱ्यो भने पनि है रक्तदान गरेर आफ्नो शरीरलाई पनि फाइदा हुन्छ। जसले पायो उसको त ज्यान बाँच्यो नै, जसले दियो उसलाई पनि फाइदा हुन्छ है। जस्तै अब साइन्टिफिकली हेऱ्यो भने हामीले रक्तदान गरेपछि 21 दिनभित्रमा हाम्रो ब्लड नयाँ सृजना हुन्छ, जुन हामीले डोनेट गरेको ब्लड भइहाल्छ। त्यसमा नयाँ जुन चाहिँ कोशिकाहरू बनिन्छ, रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स, प्लेटलेट बनिन्छ, त्यसको कार्यक्षमता अझै राम्रो हुन्छ। नयाँ चिज कुनै पनि त राम्रो काम गर्छ नि, नयाँ मेसिनरी होस्, हाम्रो पनि ब्लड सेल्सहरू नयाँ छ भने राम्रो काम गर्छ, एउटा त्यो फाइदा हुन्छ। अर्को शरीरमा कतिवटा नचाहिँदा तत्त्वहरू विशेष हामी पुरुषमा ओभर टाइम ब्लड रिसाइकल हुन्छ प्रत्येक 4 महिनामा, ओभर टाइम ब्लडले रिसाइकल हुने त्यो प्रक्रियामा चाहिँ शरीरमा कतिवटा कुरा स्टोर गरेर राख्छ, जस्तै आइरन भयो, कोलेस्ट्रोल भयो, कतिवटा अचाहिँदा चिजहरू स्टोर गरेर राख्छ। यी चिजहरू धेर भएपछि चाहिँ एकुमुलेट हुँदै गएपछि चाहिँ उमेर ढल्दै गएपछि हृदय रोग हुने अनि त्यहाँदेखि प्यारालाइसिस हुने, स्ट्रोकहरू हुने चान्सेस बढेर जान्छ। र जसले नियमित रक्तदान गर्छ, नियमित भन्नाले एटलिस्ट 3 to 4 टाइम्स इन अ इयर, सालमा 3-4 पल्ट गरेको हुनुपर्छ, त्यस्ता मान्छेहरूमा कमसेकम 70 देखि 80% यो स्ट्रोक र हार्ट एट्याक हुने चान्सेस घटेर जान्छ भनेर रिसर्चले प्रुभ गरेको छ। हजुर, र मानिसहरूलाई शरीरमा त्यत्रा बेसी रोगहरूबाट, त्यत्रो ठुल्ठुलो रोगहरूबाट बचाउँदो रहेछ रक्तदान हुँदाखेरि है, गर्दाखेरि भने किन नगर्ने त, यता अर्काको ज्यान पनि बाँच्ने, आफ्नो पनि स्वास्थ्य सुरक्षा हुने। र त्यसका निम्ति चाहिँ के कस्ता क्राइटेरियाहरू त्यहाँ मान्नुपर्ने हुन्छ, के कस्तो स्वैच्छिक रक्तदान गर्नका निम्ति विशेष उमेर हो होइन। अब हाम्रो देशमा 18 वर्ष लिगल एज फर कन्सेन्ट भनिन्छ, 18 देखि 65,
शरीरको वजन 45 केजीभन्दा बेसी र शरीर स्वस्थ हुनु पर्यो। बेसिकली भन्नुपर्दा तपाईँको पल्स, टेम्परेचर, बिपी सबै नर्मल हुनु पर्यो। हिमोग्लोबिनको मात्रा 12.5 ग्राम्सभन्दा बेसी हुनुपर्छ है। अनि त्यहाँदेखि तपाईँले कुनै जस्तै रोग अरू केही छ, दबाईहरूको सेवन गर्नु हुँदैछ भने रक्तदान गर्न अगाडि एउटा जुन चाहिँ फर्मालिटी हुन्छ, फर्म भरिन्छ एउटा है, क्वेश्चनर र कन्सेन्ट फर्म, त्यसमा सोधिएको हुन्छ। एउटा रक्तदाताको हैसियतले खालि तपाईँको जिम्मेवारी हुन्छ कि तपाईँले सही जानकारी दिनु पर्यो। आफ्नो शरीरको बारेमा कुनै रोग छ भने खुलस्त भनिदिनु पर्यो। सबै कन्फिडेन्सियल हुन्छ अभियसली। अघि त्यो भनिदिनु भयो भने चाहिँ हामीले के हुन्छ, सुरक्षित खुन पाउँछौँ। किनभने हाम्रोमा 5 वटा बिमारीको मात्र जाँच गरिन्छ। सम्भव छैन हाम्रो जस्तो रिसोर्स रेस्ट्रिक्टेड कन्ट्रीमा सम्भव छैन है। इभन डेभलप कन्ट्रीमा पनि 20 वटा भन्दा बेसी बिमारीको जाँच गरिँदैन ब्लडमा, हो कि हाम्रोमा 5 वटा गरिन्छ है। र अरू रोग छैन त्योलाई उयो गर्नका लागि चाहिँ हामीले रक्तदातामा नै निर्भर गर्नुपर्छ। त्यसै कारण स्वैच्छिक रक्तदान उत्तम हो भन्ने। हजुर हजुर, आफ्नो इच्छाले म निरोगी छु भनेर दिन सक्छन् मानिसले है। र यहाँलाई सोध्न चाहन्छु, तपाईँ जस्तै धेरै, तपाईँको 64 पल्ट हुन्छ आज है, 64, र तपाईँ जस्तै धेरै रक्तदान गर्ने, धेरै पटक गर्ने तपाईँसँग के कति साथीहरू हुनुहुन्छ? अनि नयाँलाई तपाईँहरूले कतिपल्टसम्म यसरी मोटिभेट गरेर ल्याउनु भएको छ? हाम्रोमा पुरानो पनि साथीहरू हुनुहुन्छ जो मभन्दा बेसी गर्नुभएको छ। अनि नयाँ अहिले 18+ को पनि भाइ बहिनीहरू हुनुहुन्छ। उहाँले पनि मसँग बजारमा भेट्नुहुन्छ, तपाईँ ब्लड डोनेट गर्नुहुन्छ? हजुर गर्छु त उनीहरूले पनि म मोटिभेट गर्छु। उनीहरू इच्छा हुन्छ म मणिपालमा या सोकेथाङमा लिएर आउँछु, म आएर उहाँलाई ब्लड डोनेट गराउँछु। म विशेष जुन पेन्डेमिकको टाइममा पोहोर भयो नि, त्यसमा संस्थाभन्दा पनि बेसी एउटा गौरव राज र अर्को एकजना भाइ हुनुहुन्थ्यो विनय थापा। उहाँहरू दुईजनाको मतलब एकदम सराहनीय काम दुईजनाले गरेको थियो। उहाँले आफ्नो पर्सनल इनिसिएटिभ लिएर डोनरहरू ल्याउने पुर्याउने आफ्नो गाडीमा आफ्नो खर्चले त्यतिसम्म सहयोग उहाँहरूले गर्नुभएको छ। अफकोर्स उहाँहरूको सङ्गठनले त धेरै नै राम्रो, जुन भिभिडासहरू छ, ब्लड आर्मी अफ सिक्किम छ, सङ्गठनको तौरमा त उहाँहरू सबै उनीहरूको सङ्गठनमै सबै कमसेकम मिनिमम भनेको 20 पल्टभन्दा कम्ती डोनेट गर्ने कोही पनि मेम्बर सायदै छ होला। त्यस्तो छ। हजुर, त स्वैच्छिक रक्तदानले अहिलेसम्म सिक्किमका अरू ठाउँहरूमा है, यहाँ एसटिएनएम बाहेक अरू ठाउँहरूमा पनि के कस्तो अवस्थामा चलिरहेको छ? 2019 भन्दा अघि चाहिँ कस्तो थियो भने हाम्रोमा 3टै ब्लड ब्याङ्क थियो। एसटिएनएममा थियो, सिआरएचमा थियो, अनि डिस्ट्रिक्ट हस्पिटल नाम्चीमा थियो, अघि लाइसेन्स ब्लड ब्याङ्क। 2019 हामीले मङ्गन, गेजिङ र सिङताममा पनि सरकारी ब्लड ब्याङ्क खोल्न सक्यौँ। त्यसले गर्दाखेरि अहिले त कुना कुनामा पुगेर हामीले रक्तदान शिविरहरू राख्न सकेको छौँ। अब लास्ट 2 विक्स अगाडि, 2 हप्ता अगाडि नै हामीले सुम्बुक गएर ब्लड डोनेसन क्याम्प गऱ्यौँ। हिजो अस्तिको हप्ता हामीले बर्मेकमा गएर क्याम्प गऱ्यौँ। त्यस्तै प्रकारले वेस्ट र साउथमा सबैतिर अब हामी खालि पुग्न नसकेको नर्थ सिक्किमको सुदूर एरियामा मात्रै पुग्न सकेका छैनौँ। प्रायः हामीले सिक्किम डल्लै कभर गरिसक्यौँ रक्तदान शिविर आयोजन गरेर। हजुर, त एकजनाको खुनले 4 जनासम्मको ज्यान बचाउन सकिन्छ भनिन्छ नि, यो व्यवस्था चाहिँ अब एसटिएनएममा हुन सकेको छ या छैन? यो नयाँ कन्सेप्ट अहिले छ है। नयाँ भन्नाले अब हाम्रा लागि अलिक नयाँ भयो, चाहिँ धेरै अघिदेखि चलिआएको। मणिपाल हस्पिटलमा अलरेडी यो चल्दै नै छ। यसलाई कम्पोनेन्ट सेपरेसन भनिन्छ है। यसमा चाहिँ एकजनाको खुनबाट 4टा तत्त्वहरू छुट्याउन मिल्छ, त्यसले 4 जनाको ज्यान बाँच्छ। सो 1 युनिट हामीले डोनेट गरेको रगतले 4 जना मानिसको ज्यान बाँच्छ। त्यसमा हामीले रेड ब्लड सेल्स, प्लेटलेट्स र प्लाज्मा छुट्याउँछौँ। प्लाज्मालाई फेरि 2 भागमा छुट्याउन सकिन्छ, क्रायोप्रेसिपिटेट र फ्रेस फ्रोजन प्लाज्मा भनेर। त्यसरी त्यसलाई छुट्याएर 4 जना अलग अलग बिरामीलाई दिएर उहाँहरूको ज्यान बचाउन सक्छ। यदि यो सुविधा चाहिँ तपाईँहरूकोमा हुनु हो भने रक्तदाता केही कमी हुँदाखेरि पनि धेरै मानिसको ज्यान बाँच्न सक्छ। यसका निम्ति केही पहल हुँदैछन् कि छैन? हुँदैछ। हाम्रो जुन चाहिँ ब्लड कम्पोनेन्ट सेपरेसन युनिट एकदम तयार छ एसटिएनएम हस्पिटलको, र यो आउँदो 1 महिनाभित्रमा सुरु गर्न सक्नुपर्ने हामीले लाइसेन्सका लागि पर्खिरहेका छौँ। र यो सुरु भयो भने त अहिले केही मतलब हामीलाई यस्तो समस्या नै हुँदैन। यसमा एडभान्टेज के हुन्छ कम्पोनेन्टमा भने चाहिँ बिमारीलाई जुन चिज चाहिएको छ, हो कि कसैलाई एनिमिया मात्रै छ, उसलाई रेड ब्लड सेल मात्रै चाहिएको छ भने हामी रेड ब्लड सेल मात्रै दिन सक्छौँ। अरू अचाहिँदो चिजहरू उसको शरीरमा पस्दैन। त्यसले गर्दा के हुन्छ भने उसलाई जुन रियाक्सन हुने चान्सेस हुन्छ ब्लड, है कतिवटा प्लाज्मामा कम्पोनेन्ट्स हाम्रो रगतमा हुन्छ, त्योहरू अन्नेसेसरीली उसलाई पाउँदैन र
उसलाई हानि कम्ती हुन्छ, मतलब अझै सेफ ब्लड, अझै नै राम्रो उत्तम ब्लड पाउँछ। हजुर हजुर। कोही बेला चाहिँ अब सपोज ओ नेगेटिभ चाहियो है, ओ नेगेटिभ ब्लड पाइएन भने त्यसमा अब ब्लड ब्याङ्कबाट केही गरेर म्यानेज गर्नुभयो, त्यसको निम्ति चाहिँ ब्लड ब्याङ्कमा राख्नुको निम्ति चाहिँ कस्तो प्रकारले तपाईँहरू म्यानेज गर्नुहुन्छ? ब्लड ब्याङ्कमा युजुअली हाम्रोमा के छ भने नेगेटिभ ब्लड ग्रुप्सहरू त्यसै पनि रेयर छ, हजुर, स्पेसली हाम्रो हिली पपुलेसनमा कम्ती छ। र हामीले चाहिँ एउटा रेजिस्ट्री मेन्टेन गरेर राख्छौँ, हामीले पनि राख्छौँ, उहाँहरूको जुन संस्था छ सङ्गठनहरू छ उहाँहरूले पनि राख्नुहुन्छ। अनि एकदम सीमित छन् त्यसमा मान्छेहरू, मतलब अमलामा गन्ने सक्ने मान्छेहरू छन् है। सो उहाँहरूको हामी फोन नम्बर र त्यहाँदेखि एड्रेस सबै दर्ता गरेर राख्छौँ र चाहिँदाखेरि उहाँहरूलाई बोलाउँछौँ। युजुअली ब्लड ब्याङ्कमा बहुत कम मात्रामा स्टोर गरेर राखिन्छ नेगेटिभ ब्लड ग्रुप। नेगेटिभ चाहिँ भनेपछि नेगेटिभ ग्रुपको चाहिँ स्टोर गरेर राख्न मिल्दैन, किनभने हतपत चाहिँदैन पनि, हतपत पाइँदैन पनि। हजुर। त्यसले गर्दाखेरि राख्न चाहिँ कोही बेला क्याम्पबाट शिविरबाट कसैलाई ग्रुप याद छैन आयो नेगेटिभ भने त्यो खेर त जाँदैन। हजुर। यस नेगेटिभ ग्रुपका मान्छेहरू अलिकति रोगी पनि हुन्छन् भनिन्छ नि, त्यो के सच्चाइ त्यो के होइन? त्यसमा त सच्चाइ छैन। हजुर। जस्तो सामान्य हो, हाम्रो ब्लड ग्रुपसँग हाम्रो स्वास्थ्यको सम्बन्ध हुँदैन। हुन त धेरै साइन्टिफिक रिसर्च गरेर इभन कोभिडमा धरि मान्छेले यो धारणा निकाल्दै कि होइन ए पोजिटिभलाई चाहिँ कोभिड बेसी हुन्छ अरे, ओ चाहिँ बेसी रेजिस्टेन्ट हुन्छ अरे भन्ने धारणा, यो सबै गलत हो। खासमा हामी सबै एउटै हो मान्छे, खालि त्यो हाम्रो जेनेटिक एउटा मेकअप हो कि मेरो ब्लड ग्रुप नेगेटिभ भयो अर्को मान्छेको पोजिटिभ भयो, त्यति मात्रै हो। हजुर। हजुर, त स्वैच्छिक रक्तदान यदि कम भएको खण्डमा चाहिँ अब तपाईँहरूले हामी ब्लड दिन्छौँ भनेर आउने मानिसहरूको चाहिँ कस्तो प्रकारले लिनुहुन्छ र कसरी उहाँहरूको टेस्टहरू गरिन्छ? नर्मल जुन चाहिँ ब्लड ब्याङ्कको नर्मल प्रक्रिया हुन्छ है, कोही पनि ब्लड डोनेटको आएपछि चाहिँ उहाँभन्दा पहिला चाहिँ उहाँलाई एउटा फर्म भराइन्छ है, एउटा कन्सेन्ट फर्म भनिन्छ, अनुमति दिनु पऱ्यो उहाँले। त्यो क्वेसनर फर्म भरेपछि त्यहाँदेखि उहाँको ब्लड प्रेसरहरू मिनी एउटा हेल्थ चेकअप जस्तो हुन्छ, पल्स, टेम्परेचर, ब्लड प्रेसर, हिमोग्लोबिन हेरिन्छ। त्यस पछाडि चाहिँ उहाँ रेडी भएपछि हामीले त्यसमा जति सोध्नुपर्ने कुरा हुन्छ, खाना खाएको छ कि छैन, राम्रोसँग सुत्नु भयो कि भएन, यो सबै क्राइटेरिया हुन्छ। त्यो सबै सोधेपछि ब्लड निकाल्ने प्रक्रिया अबाउट 7 मिनट्स एभरेजमा लाग्छ एउटा डोनरलाई। ब्लड निकालेपछि उहाँहरूलाई फेरि राखेर हामी हल्का केही रिफ्रेसमेन्ट सर्भ गर्छौँ र 10-15 मिनट चाहिँ अनिवार्य रूपमा रेस्ट गर्नुपर्ने हुन्छ एकै ठाउँमा बसेर। त्यतिन्जेल हाम्रो शरीरमा जुन पुलिङ हुन्छ, ब्लडको पुलिङ, किनभने तपाईँले अचानक 350 ml या 450 ml निकाल्नु भएको हुन्छ र त्यसलाई रिपुलिङ गर्नको समय दिनका लागि हामी 10-15 मिनट उहाँलाई राख्छौँ। त्यस पछाडि उहाँहरूलाई हामीले पोस्ट डोनेसनमा के प्रिकसन्स लिनुपर्ने, जस्तै अब लिफ्टमा नचढ्नु, धुम्रपान नगर्नु, अघि या त एकदमै हेभी एक्सर्साइज, रुखहरूतिर चढ्ने काम नगर्नु भन्ने खालको एडभाइसहरू हामी दिन्छौँ। हजुर हजुर। तपाईँहरूको संस्थामा है महिलाहरू पनि के कति छन् कि? हाम्रो संस्थामा रक्तदान गर्ने महिलाहरू पनि हुनुहुन्छ, एटलिस्ट 20-25 जना दिदीहरू हुनुहुन्छ। सिक्किममा भनौँ भने सबभन्दा बेसी रक्तदान गर्ने 2 जना महिला नै हुनुहुन्छ। हजुर हजुर। हजुर, त महिलाको निम्ति चाहिँ अब महिला डराउने गर्छन्, कस्तो अवस्थामा मात्र चाहिँ उनीहरूले रक्तदान गर्न सक्दैनन्, यो अलिकति क्लियर गरिदिनुहोस् न। महिलाहरूले विशेष मासिक धर्म हुँदाखेरि चाहिँ 1 हप्तासम्म रक्तदान गर्न मिल्दैन, गर्भवती स्थितिमा भएन, स्तनपान गराउँदाखेरि या डेलिभरी भएको 1 सालसम्म चाहिँ रक्तदान गर्न मिल्दैन। त्यसबाहेक एनिमिक हुनुहुन्छ भने विशेष हाम्रो महिलाहरूमा त्यही प्रब्लम हुन्छ, एनिमिक हुन्छ, उहाँहरू हिमोग्लोबिन कम्ती हुन्छ। हिमोग्लोबिन चाहिँ 12.5 ग्राम्सभन्दा बेसी नै हुनुपर्छ। हजुर। कुनै मुख्य कुरा छुटेको छ हामीले दर्शकवृन्दलाई यसो जानकारी दिन भने तपाईँलाई अनुरोध? होइन, विशेष त्यही हो नि, अब अहिले त स्वैच्छिक रक्तदान नै अहिले सबभन्दा उत्तम दान मानिएको छ होइन। अन्त हाम्रो राज्यलाई चाहिँ यो एउटा नेसनल एज कन्ट्रोल अर्गनाइजेसनले हामीले एउटा टार्गेट दिएको थियो 2019 को एन्डसम्ममा चाहिँ हामीले 100% स्वैच्छिक रक्तदानको स्थिति बनाऊ, जस्तो 60वटा जस्तो देश है, ठुल्ठुलो देशहरूमा त्यस्तो सिचुएसन छ, त्यो बनाऊ भन्ने हाम्रो उद्देश्य थियो। त्यो अनफर्चुनेटली यो पेन्डेमिकले गर्दा पुरा हुन पाएन र सबैलाई त्यस अब सहयोगको आह्वान हो। हजुर हजुर। आइदिनुहोस्, रक्तदान गरिदिनुहोस्, राम्रो चिज हो, आफ्नो शरीरलाई फाइदा हुने चिज हो, आफूलाई केही नोक्सान हुँदैन, आफ्नो गोजीबाट खर्च हुँदैन हो कि, अनि एउटा स्वास्थ्य लाभ पनि हुने, कसैको ज्यान पनि बाँच्ने, एउटा सामाजिक आफ्नो एउटा दायित्व पनि निभाइने। हजुर हजुर। हजुर दर्शकवृन्द, रक्तदान महादान, कसैको जीवन हामीले बचाउन सक्छौँ, त्यो पनि सित्तैमा हामीले स्वास्थ्यकर
खानाहरू खानु पर्यो अनि स्वस्थ सोचाइ राख्नु पर्यो। हामीले सेवाको भावना राख्न सक्नु पर्यो। हामीले अलिकति पनि रक्तदान गर्न सक्यौँ भने हाम्रो शरीर नै स्वस्थ हुन्छ, यसले कुनै पनि नोक्सान गर्दैन। अनि महिलाहरूले पनि यसमा गर्भवती नभएको समयमा है, बच्चा सानो भएर स्तनपान नगराएको समयमा र मासिक धर्म नभएको समयमा रक्तदान गर्न सकिन्छ। यसमा कुनै नोक्सानी छैन। हामी अघि आउँ, एकअर्काको सहयोग गरौँ, हामी मानव हौँ, एकअर्कालाई काम लागेर बाँचौँ र यस्तै यस्तै सन्देशहरू दिँदै हुनुहुन्थ्यो डाक्टर CM शर्माज्यू अनि गौरवराज गुप्तज्यू। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।